नमस्कार। विशेष आज हम इसी मीडिया अगड़ी आने को कारण विगत को दिन में जुन चाहिँ जीएनएलएफ को जनचेतना संघर्ष समिति थियो उहाँले आफ्नो कार्यक्रमलाई निरन्तरता दिदै वाल पेन्टिङ देखि लिएर अन्य कार्यक्रमहरु गर्दै आइरहेको थियो। तर अब अस्ति भर्खरै हामीले 30 तारिकको दिन जुन दिन मेरी भिल्लामा एउटा कार्यक्रम भयो त्यहाँनिर पहिला पनि लेखे वाल पेन्टिङ गरिएको थियो है जीटीएको विरोधमा र स्थायी राजनीतिक समाधानको पक्षमा एउटा वाल पेन्टिङ गरिएको थियो। त्यो वाल पेन्टिङलाई राति उदो त्यही कुतत्वहरूले मेट्ने काम गर्यो, रङ पोत्ने काम गर्यो र फेरि त्यही कार्यक्रममा फेरि निरन्तरता दिँदै 30 तारिकको दिन फेरि जनचेतना सङ्घर्ष समिति स्वयं म पनि उपस्थित थिएँ। त्यहाँनिर एउटा कार्यक्रम फेरि हामीले वाल पेन्टिङ सुरु गर्दै थियौँ र धेरै लेखे पश्चात मोटामोटी 90% हामीले काम गरिसके पश्चात त्यहाँनिर एउटा ट्राफिकमा पुलिसहरूले गाडी चेकिङ गर्दै थियो र उहाँहरू नै आएर 3 जना जस्तो पुलिसहरू आएर हामीलाई काम रोक्नु लायो, अन्त काम नगरिदिने र तपाईँहरूको पर्मिसन छैन त्यस्तो कुराहरू भयो है। त्यो भए पश्चात अब ठिकै छ, हामी पनि एउटा एज अ सिस्टम एउटा रुल हो, नियम हो, त्यसलाई हामीले कानुन हो, हामीले मान्नै पर्छ भन्ने पक्षमा हामी सदर थानामा आयौँ। सदर थानामा आउँदाखेरि त्यहाँ एकजना बडाबाउ हुनुहुन्थ्यो, बडाबाउसँग बात गर्दाखेरि चाहिँ उहाँले हामीलाई पर्मिसन नदिने जनाउनु भयो। हामीले आइसीलाई पर्मिसन लेखेर दिन्छौँ भन्दाखेरि चाहिँ तपाईँहरूले यहाँ लेखेर दिनु हुँदैन, हामी पर्मिसन दिन सक्दैनौँ, पर्मिसन चाहिँ तपाईँले जिटिएमा माग्नुपर्छ भन्ने कुरा भयो है। उहाँहरूले हामीलाई त्यसरी जनाउनु भयो। अब हामीले बुझ्यौँ कि त्यहाँनिर हामीलाई पर्मिसन दिँदैन र हामीले एउटा कुरा सोद्धाखेरि बाई टेलिफोनिक एउटा कम्प्लेन आएको थियो, त्यो कम्प्लेनको आधारमा हामीले तपाईँहरूलाई चाहिँ विदाउट पर्मिसन त्यहाँनिर काम गर्नु दिनु सक्दैनौँ। कम्प्लेन आएको आधारमा उहाँहरूले आफ्नो ड्युटी पुरा गर्यो है, त्यसको लागि ठिकै छ भन्ने भयो। तर एउटा कुरा जानेर एउटा कुरा हुन्छ के हो भन्दाखेरि जिटिए आजसम्म हामीले यत्रो कार्यक्रम गरिसक्यौँ, जबदेखि जिटिए लागू भयो त्यस समयदेखि नै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा चाहिँ जिटिएको विरोधमा काम गर्दै आइरहेको छ। जिटिएलाई विरोध गरेर असंवैधानिक व्यवस्था हामीलाई हुँदैन भन्ने कुराहरूमा हामीले जोड दिँदै आइरहेको छ। धेरै कार्यक्रमहरू गऱ्यौँ तर आजसम्म हाम्रोमा यस्तो रेकर्ड छैन कि जहाँबाट चाहिँ हामीले जिटिएबाट पर्मिसन लिनुपर्ने चाहिँ अहिलेसम्म हाम्रोमा रेकर्ड थिएन। गर्दैछौँ जिटिएकै थोत्रो व्यवस्था असंवैधानिक व्यवस्था भन्दैछौँ, हामीलाई स्थायी राजनैतिक समाधान चाहिन्छ भन्दैछौँ। अब त्यही जिटिएमा गएर हामीले पर्मिसन माग्दा जिटिए दिन लागे त जिटिएले पर्मिसन दिन लागे भन्ने एउटा कुरा हो। र अर्को कुरा के हो भन्दाखेरि हामीले आफ्नो अभिव्यक्ति पोख्नु, हामीलाई कुन चाहिँ कुरा मन पर्दैन, हामी एउटा विपक्ष खेमामा बसिसकेपछि एउटा राजनीतिक दल भइसकेपछि हाम्रो जिम्मेवारी बन्छ कि यो जनतालाई यो व्यवस्थाले जनताको आकांक्षा पुरा गर्छ कि गर्दैन। र यत्रो वर्ष देख्दाखेरि जिटिएले जनताको आकांक्षा पुरा गर्नु सकेको छैन, जिटिए टोटल फेलियर देख्यौँ हामीले। त्यसैले हामीले जनताको आवाजलाई बुलन्द गर्दै यो आन्दोलन र यो कार्यक्रमलाई हामीले अगाडि बढाएको हो। र आज हामीले जनताले हामीले यो क्षेत्रभित्र आफ्नो क्षेत्रभित्र पनि आफ्नो अभिव्यक्ति पोख्नु नपाउनु, अब यहाँनिर गणतन्त्र फेरि पनि हराएको आभास हुँदैछ हामीलाई। अब यहाँ ठुल्ठुलो नेताहरू छन् जसले गणतन्त्र फर्काएको कुरा गर्दैछ, डेमोक्रेसी फेरि दार्जिलिङभित्र छ, शान्ति श्रृङ्खला कायम छ भन्ने कुराहरू गर्दैछन्, तर प्रशासनको आङमा चढेर फेरि उहाँहरूको विरुद्धमा बोल्ने उहाँहरूको विरुद्धमा आवाज उठाउनेलाई फेरि दबाउने चेष्टाहरू गर्दैछ, हाम्रो आवाजहरूलाई फेरि दबाउने चेष्टाहरू गरिँदैछ, एउटा षड्यन्त्र रचिँदैछ यहाँनिर। अब यो म्युनिसिपालिटी इलेक्सनको लागि उहाँहरूलाई डर भएको हो या के भएको त्यो हामी जान्दैनौँ। चुनाव एकपट्टि छ, मुद्दा एकपट्टि छ, जनताको आकाङ्क्षा एकपट्टि छ है, र उहाँहरूको सोच विचार उहाँहरूको विचार उहाँहरूपट्टि छ। अब उहाँहरूले कसरी सोच्छ त्यो तिनीहरूमाथि डिपेन्ड छ। तर कुरा कहाँ आउँछ भन्दाखेरि यो आवाज जनताको आवाज हो। जनताले हिजो पनि जिटिएको विरुद्ध स्थायी राजनीतिक समाधानको पक्षमा भनेर नै राजु विष्टज्यूलाई भारी मतले विजय बनाएर पठाएको हो। र त्यो मतको कदर राज्य सरकारले पनि गर्नुपर्छ, यहाँको विपक्षका पक्षका नेतृत्वगणले पनि गर्नुपर्छ, किनकि गणतन्त्रमा मत नै सबैभन्दा ठुलो हतियार हो र त्यसलाई खेलाइची नगरिदिने हामी निवेदन गर्दछौँ। र जस्तो जस्तो तरिकाले हामीलाई दबाउन खोज्छ, जब जब दार्जिलिङ पहाडमा यस्तो कालो छाया मण्डारिन्छ,
त्यति बेला जिएनएलए पार्टीले आफ्नो आवाज बुलन्द गरेकै छ जनताको पक्षमा र यसपालि पनि हामीले आफ्नो कार्यक्रमलाई निरन्तरता दिने सोचेका छौँ र हामी निरन्तरता दिन्छौँ नै हाम्रो कार्यक्रमहरू कन्टिन्यू नै जान्छ चाहे पर्मिसन लिन परोस् हामी पर्मिसन लिएको हुन्छौँ हामी यो कार्यक्रमहरू हामी गरेका हुन्छौँ र राज्य सरकारले पनि यो कुरा बुझुन् केन्द्र सरकारले पनि यो कुरा बुझुन् र यहाँको जो अहिले ढङ्गमा आफ्नो कार्यक्रमलाई अगाडि बढाउँदैछौँ हाम्रो आवाज राज्य सरकार र केन्द्र सरकार समक्ष पुर्याउने हाम्रो चेष्टा जारी छ हामी गरिरहेका छौँ हामी लागिपरेका छौँ र लागिरहनेछौँ भन्ने हाम्रो निवेदन हो थ्याङ्क यू